ओम संगच्छध्वं शंवदध्वं शंभो मनांसि जानतां देवाभागं यथा पूर्वे संजनाना उपासते। नमस्कार। श्रीमद्भगवद गीताको यो स्वाध्यायमा द्वितीय अध्यायको 15औं श्लोक मैले हिजोको सत्सङ्गमा अलिकति चर्चा गरेको थिएँ, त्यसैलाई म निरन्तरता दिन्छु। यं हि न व्यथयन्ते ते पुरुषं पुरुषर्षभ समसुख दुःख सुखम धीरं सोमृतत्वाय कल्पते। किनकि हे पुरुष श्रेष्ठ, सुख र दुःखलाई समान ठान्ने जुन धीर पुरुषहरू छन् ती इन्द्रिय तथा विषयहरूको संयोगले विचलित हुन सक्दैनन् र त्यस्ता पुरुषहरूले मोक्ष प्राप्त गर्छन्। भेरी भेरी सिम्पल स्टेटमेन्ट, तर यो चाहिँ बहुतै महत्त्वपूर्ण स्टेटमेन्ट हो। एउटा कुरा त सुख र दुःखलाई समान तपाईँ मान्नुहुन्छ त? हामी मानिदैनौँ। हामी सुख चाहँदैनौँ, सुख चाहन्छौँ, दुःख चाहँदैनौँ, त्यही समान भएन। वाट वी वान्ट एन्ड वाट डज नोट वान्ट। अब यहाँ संसारमा तपाईँलाई दुःख चाहियो भनेर सोध्यो भने कोही लिनेवाला छैन। तपाईँ दुःख श्रोताहरूलाई सोध्छु म, के तपाईँ दुःख लिन चाहनुहुन्छ त? चाहनु हुँदैन। सुख लिन चाहनुहुन्छ त सबैले झोली भरिभरि चाहियो सुख। अब सुख के हो त? सुख के हो त? कसरी सुख प्राप्त हुन्छ त? कसरी लिनुहुन्छ त भन्दा कसैलाई पैसाको बिटो चाहियो, कसैलाई कार चाहियो, कसैलाई राम्री श्रीमती श्रीमान चाहियो, कसैलाई चाहिँ 5वटा सन्तान चाहियो, कसैलाई राम्रो घर चाहियो, कसैलाई चाहिँ मिठो खाना चाहियो। सुख हामीले यसैलाई ठानिराखेका हुन्छौँ, तर खाना आफैमा सुख होइन, राम्रो घर आफैमा सुख होइन। सुखको त्यो स्रोत चाहिँ बन्न सक्छ तर आफैमा सुख होइन। राम्रो बिस्तारा, महँगो बिस्तारालाई निदाउने ग्यारेन्टी हुँदैन र 15 करोड गर्ने गाडी किनेर एक्सिडेन्ट नहुने ग्यारेन्टी हुँदैन। हवाई जहाजमा उड्नुस्, रमाइलो छ, अमेरिका पुगिन्छ 12 घन्टामा, तर माथिबाट खस्यो भने पनि ग्यारेन्टी हुँदैन। सुख र दुःख त गुजुल्टिएर आएका हुन्छन् र जुन व्यक्तिले सुख र दुःखलाई चाहिँ समान ठान्छ त्यस्ता व्यक्तिहरूलाई इन्द्रियहरूबाट प्राप्त हुने संवेदनहरूको मोहमा ऊ फस्दैन भन्न खोजेको यो। महर्षि दत्तात्रेयका 24वटा शिष्य थिए, गुरुहरू छन्। त्यसमध्येमा मौरी, हात्ती, सर्प, आकाश यिनीहरू गुरु हुन् र सबै तत्त्वहरूको 24 तत्त्वहरूको आफ्ना विशेषताहरू छन्। तपाईको नाक स्वस्थ छ, नाक बिग्रेको छैन, रुगा लागेको छैन, नाकले सुगन्ध थाहा पाउने क्षमता राख्छ भनेदेखि तपाईले चाहे पनि नचाहे पनि नाकको अगाडि कुनै चिज पर्छ भने त्यो चाहिँ नाकको सुगन्ध, नाकले चाहिँ सुगन्धलाई ग्रहण गर्छ। तपाईले रोक्न सक्नुहुँदैन। तपाईका आँखा स्वस्थ छन्, तपाईको आँखाहरूले दृश्य हेर्न सक्षम छन् भनेदेखि आँखामा जुन आँखाको अगाडि आउने दृश्य हो त्यो दृश्य चाहिँ तपाईले ग्रहण गर्नै पर्छ। आँखा त यन्त्र हो, नाक पनि यन्त्र हो। त्यस्तै तपाईले कुनै चिज मुखमा हाल्नुभयो भनेदेखि त्यसमा कुनै प्रकारको स्वाद छ भने जिब्रोले, तपाईले चाहनुस् अथवा नचाहनुस्, जिब्रोले स्वादको संवेदन दिन्छ। त्यसै कानको कुरा पनि तपाईले सुन्नु, हामीले हजारौं कुराहरू सुन्छौँ। त्यस्तै स्पर्शको कुरा पनि छ। यिनी सबै यन्त्र हुन्। यिनी यन्त्र चाहिँ आफूले ग्रहण गर्ने गुणहरूलाई ग्रहण गर्न प्रकृतितः बाध्य छन्। संवेद्य ग्रहण गर्छन् नै त। तर जब तपाईं हामीको कुनै संवेद्यहरूप्रति, स्टिमुलीहरूप्रति विशेष आकर्षण हुन्छ, अभिरुचि हुन्छ, अनि हामी ट्र्यापमा पर्छौँ। पुत्लो उड्दै जान्छ। तपाईले स्ट्रीट लाइटहरू देख्नु भएको होला नि, हैन?
आजभोलि त घरमा टुकी त बाल्दैनन्, पहिला पहिला बाल्थे हामी केटाकेटी हुँदाखेरिमा। टुकी लाइट त कतिलाई थाहा नै छैन आजभोलि, कतिले त्यसो टुकी लाइट पछि पहिला पहिला नेपालमा सल्लोको दियो बालिन्थ्यो अरे। अब कतिलाई सल्लो भनेकै के हो थाहा छैन अहिले। त्यसपछि चाहिँ मट्टीतेल आयो, मट्टीतेल पछि चाहिँ टुकी बालिन थालियो। आज मेरो घरमा पनि टुकी थियो, मलाई राम्रै थाहा छ। त्यसपछि चाहिँ लालटिन आयो, त्यसपछि मैन्टोल आयो, त्यसपछि अहिले घर घरमा हामीहरू कहाँ बिजुली छ। राम्रो कुरा हो, हामी प्रोग्रेस गर्दैछौँ। तर पुतलाको जुन संवेदन छ, रूपले आकर्षित भएर चाहिँ जाने र तपाईँले हेर्नुभयो भने त्यो बिजुलीको बल्ब हुन्छ होइन, ट्युबलाइट हुन्छ, त्यहाँ चाहिँ हजारौँ हजार पुतलाहरू मरिरहेका हुन्छन्। रूपको आकर्षणले गर्दा आफूलाई रोक्न नसकेर ज्यान दिन्छन्। जब तपाईँको आँखासँग समेटिएको तपाईँको मस्तिष्क चेतना रूपमा मस्मराइज हुन्छ, त्यही नै मोहनी हो। रूपले मोहनी लगायो भने रूपको मोहनीमा परेर फस्नेहरू, आफूलाई नष्ट गर्नेहरू थुप्रै छन्। देवासुर सङ्ग्राममा देवताले र दैत्यले मिलेर श्रम गरे, अमृत उत्पादन गरे। अमृत आयो, देवताले दानवको एकजना दानवले त्यसलाई लुटेर भाग्यो। देवता भाग विष्णु भगवानलाई प्रार्थना गरे, भगवान समान रूपले हामीले परिश्रम गऱ्यौँ, लुट्ने बेला दानवले लुटे, असुरले लुटे, अब के गर्ने भनेपछि भगवानले तत्कालै एउटा सुन्दर स्त्री मोहिनीको रूप धारण गरेर आउनुभयो। अब एउटी सुन्दरी स्त्री कति सुन्दर बन्न सक्छ त्यसको पराकाष्ठा मानिदिनुहोस्। अहिलेको ऐश्वर्या राय मानिदिनुहोस्, केही आपत्ति छैन। क्याट्रिना कैफ मानिदिनुहोस्, ब्रिटेना के छन् नि तिनीहरू मानिदिनुहोस्, चरम सुन्दर। अब त्यो रूप देखिसकेपछि त राक्षसले भने वाह, यो अमृत त्यसको अगाडि फिका, यसलाई पायो भनेदेखि चाहिँ अमृत चाहिँदैन भने भगवान चाहिँ आउनुभयो सुन्दर रूपले। कहाँ हिँडेको, के भएको, लाटाहरू हो, कहाँ लिएर भएको, कहाँ यो अमृत तिमीहरूलाई झुक्कियाको भनी छैन। झुक्कियाको त होइन, हुन त अमृतै हो। त्यसो भएदेखि त्यसो भए के गरौँ त भन्दाखेरि, ल तपाईँलाई हामीले विश्वास गऱ्यौँ, तपाईँले हामी दुईटाका बिचमा बाँडिदिनुहोस् बराबर। भगवानले फेरि सम्झाउनु भयो, हेर सिङ भएका मान्छेको र रूप भएका मान्छेको विश्वास नगर्नु है, म त रूपवाली हुँ। त्यही भएर सुन्दरीको विश्वास गरेर धेरै मान्छे पछुता छन्, असुरहरू दङ्ग परे। होइन, यति सत्य बोल्ने त मैले अरू भेटेकै थिइनँ। तिमी सुन्दरी छौ, सुन्दरीको विश्वास गर्न हुँदैन, तर आफ्नै निन्दा गरेर मलाई विश्वास नगर्नु है भनेपछि हामीले कसरी विश्वास नगर्ने। ल हामीले तपाईँलाई विश्वास गऱ्यौँ, लो यो अमृतको घैँटो तपाईँले र हामी। भगवानले भन्नुभयो हो त, पक्का हो, पछि चाहिँ फेरि मैले अन्याय गरेँ, मैले जसलाई जतातिर दिन सुरु गर्छु त्यसलाई नै तपाईँले मान्नुपर्छ है भनेर भनिदिइसकेपछि बोल्ने ठाउँ थिएन। ल तपाईँहरू स्नान गरेर आउनुहोस्, अनि अमृत बढाउँछु भनेपछि कुशको आसन बिछाएर एकातिर दानव एकातिर राक्षसहरू भएर बसे। भगवानले सबै देवताहरूलाई चाहिँ म यताबाट पिलाउँदै तिमीहरूकातिर आउँछु है भन्दै हुनुहुन्थ्यो, उता पिलाएर अमृत सिद्धियो। अब यहाँ मैले भन्न खोजेको के हो भने, रूपमा फसेर दानवहरू रूप र काम वासनामा फसेर अमृत गुमाए। त्यही भएर चाहिँ इन्द्रियहरू बडो बलवान हुन्छन्। रूपमा फसेर कसैले आफ्नो विवेक गुमाउँछ, कसैले चाहिँ रसमा स्वादमा फसेर आफ्नो विवेक गुमाउँछ, कसैले चाहिँ सङ्गीतमा फसेर आफ्नो विवेक गुमाउँछ। जब व्यक्तिले विवेक गुमाउँछ तब उसले दुःख पाउँछ। हे अर्जुन, कुरा के हो भनेदेखि जुन धीर पुरुष हुन्छन्, धैर्यवान पुरुष हुन्छन्, सुख आउँछ दुःख आउँछ, जति नै सुन्दरी भए पनि यो सुन्दरता नष्ट हुनेवाला हो भनेर ठान्छन्। जतिसुकै जाडो भए पनि यो जाडो जानेवाला हो भन्छन्। जतिसुकै तपाईँ अहिले जवान हुनु होला, यसलाई सुन्दै गर्दा पनि अब प्राय गरेर जवानहरूले गीता सुन्दैन भन्छन्। प्राय गरेर जवानहरूले गीता सुन्दैनन्, किनभने हाम्रो समाजमा त गीता सुन्नु भनेको बुढेसकालमा हो। अरे बुढेसकालमा त बुढेसकाल भइहाल्यो भने कहाँ गीता सुन्ने अवसर हुन्छ।
त्यही भएर आफ्ना छोराछोरीहरूलाई पनि प्रवचन भएका बेलामा यस्ता ज्ञान भएको बेलामा एकैछिन भए पनि सुन्न लगाउनुहोस्। तपाईँको पनि उद्धार हुन्छ, छोराछोरीको पनि उद्धार हुन्छ। गीताको ज्ञान सुन्न, जीवनको ज्ञान सुन्न, जीवनको गौरवको कुरा सुन्न, जो जीवनलाई प्रगति पथमा लैजाने जुन भगवान् श्रीकृष्णको दिव्य उपदेश गीता हो, यो चाहिँ सबैले सुन्नुपर्छ। यदि सुन्नु भएन भने पछुताउनुहुन्छ। र विषयहरू र इन्द्रियहरूले जुन संवेदन प्राप्त हुन्छन् सुख दुःखका, धीर अर्थात् धैर्यशाली पुरुष त्यसबाट विचलित हुँदैन, त्यसलाई चाहिँ एज इट इज लिन्छ। र साँच्चीकै भन्ने हो भने अर्जुन, जो चाहिँ जाडो गर्मी जस्ता इन्द्रिय संवेदन आउने जाने विषयवस्तु र इन्द्रियहरूबाट प्राप्त हुने स्टिमुलीलाई चाहिँ सर्वस्व मानेर घबराउँदैनन्, तिनीहरू धीर पुरुष हुन्छन्। र प्रिय अर्जुन, तिनीहरू नै मोक्षका अधिकारी हुन्छन्। अब प्रश्न उठ्छ, मोक्ष कसलाई चाहिएको छ? मोक्ष कसलाई चाहिएको छ? भगवानलाई चाहिँ एक दिन नारदलाई चाहिँ बडो संसारमा घुम्न आउनुभएछ नारदजी। नारदजीलाई बडो कष्ट भएछ, ओहो संसारका मान्छेहरू दुखी छन्, दुखी छन्। भगवान् नारद वैकुण्ठ जानुभयो, प्रभु त्यत्रो सुन्दर मानुष्य शरीर छ, सबै मान्छे दुखी छन्, म सबैलाई वैकुण्ठ बोलाए हुँदैन भन्नुभएछ नारदजीले। अब नारद, अब तपाईँले कुरा ल्याइहाल्नु भयो, अब कोही वैकुण्ठ आउन चाहन्छन् भनेदेखि लिएर आउनु नि त। नारद दङ्ग परेर वैकुण्ठ संसारमा फर्कनु भयो। संसारमा फर्केर चाहिँ सबैभन्दा पहिला चाहिँ एउटा गृहस्थी कहाँ जानुभयो। गृहस्थीमा गरे, म वैकुण्ठबाट आएको हो, अब यो संसारको दुःख किन भोग्नुहुन्छ? तपाईँ चाहिँ ल हिँड्नुहोस्, वैकुण्ठ जाउँ। वैकुण्ठ अरे वैकुण्ठ जाने हो त? म वैकुण्ठ त जान मन लागेको छ, तर नातिको मुख हेर्न मन लागेको छ मलाई, त्यसपछि वैकुण्ठ आउँछु। ल भइगयो। एवं रीतले सबैका धेरै गर्न पुग्यो। कसैले नातिको मुख हेर्न भन्यो, कसैले चाहिँ अझै म जवान छु विवाह गर्नु छ भन्यो, कसैले छोराछोरी पाउनु छ भन्यो, कसैले एउटा घर बनाइहालौँ भनेर भन्यो, कसैले चाहिँ एउटा कमसेकम मोटर गाडी त किनौँ, त्यसपछि अलिकति आनन्द लिएर वैकुण्ठ आउँछु भन्यो। एवं रीतले सबैले केही न केही काम बाँकी छ भने अन्तिममा चाहिँ भगवान् नारद चाहिँ एकजना सुँगुर कहाँ पुग्नुभयो। बाबु अब तेरो त के काम छ, यस्तो फोहोरमा बस्या छ, हिँड वैकुण्ठ। सुँगुरले भन्यो कि नारद भगवान्, यो वैकुण्ठमा यस्तै फोहोर छ कि छैन? यस्तो महान आनन्द वैकुण्ठमा छैन भने म जानेवाला छैन। हरेकसँग बहाना छन्। मोक्ष कसैले चाहँदैन, संसार सबैले चाहन्छ। र जसले संसार चाहन्छ ऊ जीवनभरि सुखी पनि हुन सक्दैन, किनभने संसार भनेको सुखले युक्त छैन, दुःखले भरिएको छ। र जसले, हे अर्जुन, जसले यो कुरालाई बुझ्छ त्यो चाहिँ धीर हो र त्यसले नै मोक्ष प्राप्त गर्छ। र मोक्ष प्राप्त गर्नको लागि पहिलो शर्त भनेको संसारप्रति अनुराग, संसारसँग रहने, संसारका कार्य व्यवहार गर्ने, तर जाडो आउँदाखेरिमा जाडो आयो भनेर नचिच्याउने। कोही जन्मदा पनि थाली बजाएर ढिन्डुरा पिट्छन्, संसारमा तिम्रो मात्रै छोराछोरी जन्मिया हो र? दिनको चाहिँ 3.5 लाख मान्छे जन्मिन्छन्, बच्चाहरू 3.5 लाख। अहिलेको डेटा हेर्नुहोस्, 3.5 लाख बच्चा जन्म। तपाईँले झ्याली थाली पिटेर हल्ला मचाउनुहुन्छ, राम्रो कुरा हो, तर तपाईँले हल्ला। अनि त्यसपछि संसारमा लगभग दैनिक रूपमा चाहिँ 2.5 लाख रुपियाँ मान्छेहरू मर्छन् भनेपछि कुन नयाँ कुरा रहेछ र? भनेपछि न जन्म खुसीको विषय हो, न मृत्यु नै दुःखको विषय हो। त्यसमा जब हामीले आफूलाई, जन्मलाई पनि स्वाभाविक रूपले भगवानले दिएको सृष्टि अगाडि बढ्ने कार्यमा मैले आफ्नो योगदान गरेँ, मेरो घरमा एउटा सन्तान आयो भनेर मनमा चाहिँ भगवानको प्रसाद सम्झेर त्यसलाई चाहिँ पालन पोषण गर्नु भनेको क्षमता हो। त्यस्तै कोही मर्यो, हामीले उसलाई चाहिँ बचाउने कोसिस गऱ्यौँ, उसको आयु सकिया रहेछ, भगवानको प्यारो भयो भने रुन धुन जरुरी छैन। र यस्तो अवस्थामा धैर्यतापूर्वक त्यसलाई सहन्छ, धैर्यतापूर्वक लिन्छ भनेदेखि त्यस्ता व्यक्तिहरू चाहिँ धीर भनिन्छ। अहिलेको समाज चाहिँ धीर छैन। सानो सानो चिजमा रिसाउने, चिच्याउने, गाली गर्ने, रुने। र बच्चाले त एउटा आइफोन किन्दे भनेर बाउलाई भने, एकजना बाउलाई चाहिँ बच्चाले एसएलसी पढ्दै गरेको बच्चाले, अनि भर्खरै कुरा हो, यो वास्तविक घटना हो, अनि बाउले चाहिँ
तैँले पढ्ने उमेरमा कहाँ आइफोन दिने? उसले भन्यो मेरो साथीहरूसँग त छ। तेरो साथी कहाँ छ? मैले तँलाई मैले किन किनिदिउँ? अर्को बाबु मसँग पैसा छैन भनेको थियो कि एक दिन जिद गर्यो, भोलिपल्ट गएर झुन्डियो। सबैसँग आइफोन छ, मसँग छैन, मलाई आइफोन नदिने भनेर गला फाँसी लगाएर झुन्ड्या। त्यतिसम्म अधैर्यशील समाज हामीले सृजना गरेका छौँ। त्यही भएर त्यस्तो चिजबाट पनि मुक्त राख्ने हो भने बच्चालाई श्रीमद् भगवत गीता चाहिँ सुनाउनुपर्छ र जुन परिस्थिति आउँछ त्यसलाई स्वाभाविक रूपले लिने र त्यो परिस्थितिसँग त्यो सामना गर्नको लागि धैर्यतापूर्वक बल विवेकको प्रयोग गर्ने, जितेदेखि पनि स्वाभाविक रूपले लिने, त्यो परिस्थितिलाई हामीले जित्न सकिएन भने पनि त्यसलाई स्वाभाविक रूपले लिने र सुख दुःख भयो भनेर धेरै शोक नगर्ने, नडराउने, चिन्ता पनि नगर्ने, यो अभ्यास जसले गर्छ वास्तवमा मोक्ष त्यही नै हो। र यो अभ्यास प्रत्येक व्यक्तिले, प्रत्येक मान्छेले घर घरमा हामी सबैले गरौँ। आफ्ना बालबच्चालाई अभ्यास गरौँ, आफू पनि अभ्यास गरौँ। श्रीमद् भगवत गीता चाहिँ सुनेको थियो, यताबाट सुन्ने यताबाट उडाइदिने भने दबाई नखाइकन दबाईले काम गर्दैन। श्रीमद् भगवत गीता दबाई हो जीवनको उत्थानको लागि, र यो दबाईलाई तपाईँले खानुपर्छ। खाएपछि मात्रै यो दबाईले जीवनलाई सहज बनाउने, सुख बनाउने, आनन्दमय बनाउने काम गर्छ। दबाईलाई छुँदै नछुने अनि जीवनमा आनन्द खोजेर चाहिँ कसैले आनन्द प्राप्त गर्नवाला छैन। श्रीमद् भगवत गीता सुन्दै गरौँ, आनन्द प्राप्त गर्दै गरौँ। हस्त नमस्कार।